यदि कुनै महिलाले पहिलाको बुढालाई छोडेर अर्को बुढा बिहे गरेर पछि पहिलाको बुढासँग शारीरिक सम्बन्ध राख्ने गरेमा पाप लाग्छ कि नै? यस्तो अवस्थामा तपाईलाई पाप लाग्दैन। अब किन पाप लाग्दैन? अब त्यो म तपाईलाई बताउन जादैछु, ध्यान दिएर सुन्नु होला। मैले पहिला पनि बताएको थिए, दुईटा व्यवस्था हुन्छ, एउटा सामाजिक व्यवस्था हुन्छ र एउटा धार्मिक व्यवस्था हुन्छ। यदि सामाजिक व्यवस्था कानुनी व्यवस्था अनुसार हेर्ने हो भने चाहिँ फेरि यसमा अपराध हुन्छ है, किन भन्दा तपाईले छोडिसकेको आफ्नो बुढा उहाँसँग तपाईले कन्टिन्यू रिलेसन राखिरहनु भएको छ भने यसमा चाहिँ तपाईलाई कानुनबाट केही झमेला हुन सक्छ, सामाजिक झमेला हुन सक्छ, किन तपाईले छोडिसक्नु भयो, तपाईको कागज भइसकेको छ। तर अब धार्मिक व्यवस्थामा आउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यसमा पाप हुँदैन। किन पाप हुँदैन भन्दाखेरि तपाईँलाई म तत्त्व बुझाउन चाहन्छु। तत्त्व के हो भन्दाखेरि हाम्रो धर्मशास्त्रमा डिभोर्स भन्ने शब्द छैन, पति पत्नीबीच सम्बन्ध विच्छेद भन्ने यो शब्द छँदै छैन, कहीँ पनि छैन, कुनै पनि पुराणमा छैन, वेदमा छैन, श्रुतिमा छैन, स्मृतिमा छैन, कुनै पनि ऋषि मुनिहरूको कृति उहाँहरूको चाहिँ साहित्यमा छैन, कहीँ पनि छैन, होइन हो। एउटा कुरा हाम्रो धर्मशास्त्रमा के छ भन्दाखेरि अंशमण्ड भन्ने छ, यदि कुनै श्रीमानलाई आफ्नो श्रीमतीलाई आफ्नो साथमा राख्न छैन, अर्को विवाह गर्नुपर्ने अवस्था आएको छ भनेदेखि उसले के गर्न सक्छ भन्दाखेरि आफ्नो अंशको तृतीयांश अंश आफ्नो पत्नीलाई दिएर, पत्नीले प्राप्त गर्ने अंश अंशलाई तृतीयांश भनिन्छ, अर्थात् 100%को 33% पत्नीलाई दिएर अर्को विवाह गर्न सक्छ भनेर हाम्रो धर्मशास्त्रमा बताइएको छ, यज्ञवल्क्य स्मृतिमा पनि बताइएको छ, अनि त्यसै गरुड पुराणमा पनि बताइएको छ। आधुनिक कानुनले पनि हाम्रा शास्त्रका केही नियमहरूलाई पालना गरेको छ, जस्तै यदि अर्को विवाह गर्न चाहेमा आफ्नी पत्नीलाई 33% अंश दिएर मात्रै अर्को विवाह गर्न पाउने हो। एउटा कुरा के थपियो भन्दाखेरि डिभोर्स गर्नुपर्ने, औपचारिक रूपमा सम्बन्ध विच्छेद गर्नुपर्ने, यो अहिले आधुनिक समयमा थपिएको, तर हाम्रो शास्त्रमा भने डिभोर्स भन्ने कुरा छैन। किन यो ल्याइयो भन्दाखेरि अब स्त्री जातिको पनि हक हितको संरक्षण गर्नको लागि पुरुषले अर्को विवाह गर्न पाउँछ भनेदेखि स्त्रीले पनि अर्को विवाह गर्न किन नपाउने भनेर, नारीको हक हितको लागि भनेर चाहिँ सायद यो व्यवस्था अहिले आधुनिक समाजमा ल्याइएको होला, आधुनिक कानुनमा ल्याइएको होला भन्ने मलाई लाग्दछ। तर हाम्रो शास्त्रमा यो व्यवस्था छैन, हाम्रो शास्त्रमा नारीको सधैँ एक पति नै हुन्छ, दोस्रो पति हुँदैन भनिएको छ। उनी अंश लिएर छुट्टै बसे पनि, आफ्ना छोराहरूको छोरछोरीको साथमा छुट्टै बसे पनि उनी आफ्नै पतिकै संरक्षणमा बस्नुपर्ने, पतिले नै शारीरिक सम्बन्ध उनीसँग राख्नुपर्ने भनेर चाहिँ हाम्रो शास्त्रमा बताइएको छ। अब यति भनिसकेपछि तपाईँले बुझिसक्नुभयो, यति भनिसकेपछि तपाईँले बुझिसक्नुभयो, यदि तपाईँले डिभोर्स गर्नुभयो, डिभोर्स गरेर अर्को पुरुषसँग विवाह गर्नुभयो, अब तपाईँले फेरि आफ्नो पहिलाकै पतिसँग सम्बन्ध शारीरिक सम्बन्ध राख्नुभयो भने हाम्रो धर्मशास्त्र अनुसार तपाईँहरूलाई पाप छैन। किन पाप छैन भन्दाखेरि तपाईँको वास्तविक पति त ऊ नै हो नि, तपाईँको वास्तविक विवाह त उहीसँग भएको छ। अब यो चाहिँ कस्तो स्थितिमा लागु हुन्छ भन्दाखेरि तपाईँको यदि शास्त्रविहित तरिकाले विवाह भएको छ, कन्यादान विधिले विवाह भएको छ, ब्रह्मविधिले विवाह भएको छ। ब्रह्मविधि भनेको के भन्दा तपाईँको हात समातेर तपाईँको बुबाले वरलाई सुम्पिनु भएको छ, वरलाई घरमा बोलाएर कन्यादान गराइदिनु भएको छ, तपाईँहरूको गोडा धोएर पानी खानुभएको छ, हो यो किसिमको विवाहलाई ब्रह्मविधि भनिन्छ, सर्वोत्कृष्ट विधि है यो चाहिँ, जति पनि विवाहका विधिहरू छ यो सर्वोत्कृष्ट विधि। तपाईँको वैदिक यज्ञ गराएर स्वस्ति वाचन गराएर ब्राह्मण पण्डित बोलाएर तपाईँका अनेक आफन्तजनहरूका माझमा राखेर विवाह भएको छ भनेदेखि यस्तो विवाहलाई वैदिक विवाह भनिन्छ, र यस्तो विवाहद्वारा जुन सम्बन्ध बन्दछ यो सम्बन्ध कहिले पनि छोड्दैन, विशेष 7 जन्मसम्म छोड्दैन भनेर हाम्रो शास्त्रमा बताइएको छ। अब आजकल त कोर्ट म्यारिज गर्ने अरू अरू कुनै अब लिभिङ टुगेदरका कन्सेप्टहरू पनि आएका छन्, अब यस्तो विवाहको केसमा चाहिँ अब के हुन्छ म जान्दिनँ होइन, तर हाम्रो धर्मशास्त्र अनुसार चाहिँ यदि ब्रह्मविधिले विवाह गरिएको छ भनेदेखि, वैदिक रीतिले विवाह गरिएको छ भनेदेखि त्यो विवाह 7 जन्मसम्म टुट्दैन। भले तपाईँ जतिसुकै पुरुषहरू छोड्दै जानुहोस्, जतिसुकै पुरुषहरूसँग डिभोर्स गर्दै जानुहोस्, नयाँ नयाँ सम्बन्ध जोड्दै जानुहोस्, तपाईँको मूल पति तपाईँको त्यो पहिलो कन्यादान भएको पति नै तपाईँको मूल पति हुनेछ है, र तपाईँलाई उहाँसँग शारीरिक सम्बन्ध राख्नमा पाप हुँदैन, किनभने तपाईँको पति नै उयो होइन। हाम्रो शास्त्रमा बताएको छ सप्तपदी गरेर बिहा गरेको जुन हुन्छ भनेदेखि त्यो सम्बन्ध तोडिँदैन भनेर। बरु पाप चाहिँ यहाँ कसलाई लाग्छ भन्दाखेरि अर्कोचोटि जुन सेकेन्ड थर्डमा तपाईँसँग विवाह गर्ने तपाईँसँग सम्बन्ध राख्ने व्यक्तिलाई पाप लाग्छ, किन भन्दाखेरि उसले अर्काकी पत्नी हरण गरेको मानिन्छ। हाम्रो शास्त्रमा अर्काको पत्नी हरण गरेर भोग गर्ने व्यक्तिलाई आतताई भनिएको छ,
यतिसम्म बताइएको छ शास्त्रमा आतताई व्यक्तिहरूलाई यदि वध गरिदिएमा पाप लाग्दैन, अर्काको पत्नी हरण गरेर भोग गर्ने व्यक्तिलाई वध गरिदिएमा पनि पाप लाग्दैन भनेर हाम्रो शास्त्रमा बताएको छ। त्यसकारणले गर्दा सावधान चाहिँ रहनुहोस्, कसैलाई केही पनि नगर्नुहोस्, कानुनको सम्मान गर्न जान्नुपर्छ। कानुनी व्यवस्था छुट्टै छ। कानुनले के भन्छ भन्दाखेरि, कागज गरिसकेपछि तपाईँले अर्को विवाह गर्न पाउनुहुन्छ। अब पहिलाको जुन सम्बन्ध छ त्यो सम्बन्ध पूर्ण रूपले डिजल्भ हुन्छ, त्यो विच्छेद भइसकेको हुन्छ भनेर कानुनले भन्छ। त्यही भएर एक इमान्दार नागरिकले कानुनको पनि सम्मान गर्नुपर्छ। कानुनको सम्मान गरेर तपाईँको इहलोक सुखमय बन्ने भयो, इहलोकमा तपाईँको प्रब्लम हुने भएन। र धार्मिक कानुनको सम्मान गर्नुभयो भनेदेखि परलोक तपाईँको सुखद हुने भयो। हेर्नुहोस् है, बडा यो तरवारको धारमा हिँडेको जस्तो छ यो मानव जीवन। अब यो वर्तमान प्रचलित कानुन पनि पालना गर्नुपर्छ, यदि पालना गरेन भने झमेलामा फसिन्छ। यो मात्र पालना गरेर यदि धार्मिक कानुनको उल्लङ्घन गर्यो भनेदेखि त परलोक फेरि एकदमै नराम्रो हुनेछ, दुःख पाउनुपर्ने हुनेछ। त्यस कारणले गर्दाखेरि बुद्धिमान व्यक्तिले यस्तो कार्य गर्नुपर्दछ ताकि इहलोक पनि नबिग्रियोस्, परलोक पनि नबिग्रियोस् र शास्त्र अनुसार अगाडि बढ्ने कोसिस गर्नुपर्दछ। हेर्नुहोस् मानव जीवनको स्वभाव कस्तो भन्दाखेरि, यो मनुष्यको स्वभाव बाख्राको जस्तो छ। बाख्राले के गर्छ भन्दाखेरि, आफू जुन ठाउँमा घाँस खाएर बसिरहेको हुन्छ त्यहाँ उसले घाँसै देख्दैन। त्यहाँ एकदमै घाँस हुन्छ टन्न, त्यो बाख्रालाई नै पुर्ने घाँस हुन्छ, तर पनि उसले घाँस देख्दैन। पारीतिर घाँस देख्दछ अनि फेरि त्यहाँ जान्छ, त्यहाँ गएर यसो एकछिन घाँस खान्छ अनि यसो पारी देख्दछ, ए त्यही घाँस रहेछ भनेर त्यहीँ जान्छ, फेरि त्यहाँबाट त्यहाँ रहेछ भनेर त्यहाँ जान्छ। भनेको त्यो वारिपारी गरेर नै उसको जीवन बित्दछ। मनुष्यको स्वभाव पनि त्यही हो। आफूले जुन कुरा पाएको छ त्यो पाएको कुराको भ्यालु राख्दैन, मनुष्यले भ्यालु नै देख्दैन, होइन, आफूले नपाएको कुराको भ्यालु देख्दछ। आफ्नो पति जुन अलरेडी पाएको छ उसको भ्यालु मनुष्यले देख्दैन। अब त्यो नपाएको पुरुषको चाहिँ भ्यालु हुन्छ फेरि, अनि त्यसलाई पाएदेखि कस्तो हुन्थ्यो भनेर त्यो पुरुषलाई प्राप्त गर्नतिर मान्छे अगाडि बढ्दछ। अब यो पुरुषलाई छोडेर त्यो पुरुषलाई पाएर फेरि केही समयपछि अब त्यो पुरुष मन पर्दैन, फेरि यही पुरुष मनपर्छ है, ए पहिलाकै पति मनपर्छ। अनि यस्तो धेरै घटना घटेको छ, धेरै घटना, डिभोर्स गरेर बिहे गर्यो, केही समयपछि त्यो मन परेन, फेरि पहिलाकै पति मन पर्न थाल्यो। किनभने बाख्राको जस्तो स्वभाव, बाख्राको स्वभाव के हुन्छ, यो मनको खेल हो सबै। त्यसले यो मन बदमास छ, होइन, बाख्रा बन्नुहुन्न हामीहरू। हाम्रो यो जीवन एक पति एक पत्नीमा सन्तुष्ट रहनु पर्दछ, हाम्रो शास्त्रमा बताएको छ। मर्यादा पुरुषोत्तम श्री रामचन्द्रले हामीलाई यही शिक्षा दिनुभयो, एक पति एक पत्नी, बस यही हो आइडल लाइफ भनेको। यहाँभन्दा उता हामीहरूले यदि गर्न थाल्यो भनेदेखि हाम्रो लाइफमा एकदम झमेला हुन्छ, एकदम झमेला, कानुनी झमेला हुन्छ। अनि हामी इहलोक परलोक नै हाम्रो बिग्रन सक्दछ। हेर्नुहोस्, किनभने पति पत्नीको सम्बन्ध जुन विधिवत गरिएको हुन्छ भने, विवाह गरिएको हुन्छ भनेदेखि त्यो टुट्दैन, सात जन्मसम्म टुट्दैन। हेर्नुहोस् त, यो जन्ममा कागजी सम्बन्ध टुटे पनि अर्को जन्ममा फेरि उनी पत्नी भएर आउनुपर्ने हुन्छ, आउनै पर्दछ। फेरि अर्को जन्ममा सात जन्मसम्म उनी पत्नी भएर आउनु पर्दछ, यो त हाम्रो धर्मशास्त्रमा बताइएको छ। फरक यति हो कि उनी पति बनेर आउँछन् अथवा पत्नी बनेर आउँछन्। भइदिन्छ के भन्दाखेरि, यदि कसैले आफ्नो पत्नीलाई यस जन्ममा धोका दिएको छ भनेदेखि अर्को जन्ममा उसकी पत्नीले धोका दिन्छ, यदि पत्नीले धोका दिएको छ भने अर्को जन्ममा पतिले धोका दिन्छ। यो ल अफ कर्म, कर्मको नियमले यो ऐँचो पैँचो गराइदिन्छ। त्यस कारणले गर्दाखेरि हामीले कसैलाई धोका दिनुहुन्न, अब न पतिलाई धोका दिनुहुन्छ न पत्नीलाई धोका दिनुहुन्छ, किनभने अर्को जन्ममा हामीहरूले नै भोग्नु पर्दछ त्यो कुरा। यदि कोही व्यक्ति अर्को जन्ममा कुकुर भएर जन्मियो भनेदेखि उसकी पत्नी अर्को जन्म कुकुर नै भएर जन्मिन्छ, सत्य कुरा। केवल मनुष्य जीवनमा मात्र होइन, पशु जीवनमा पनि जानुपर्ने हुनसक्छ, तर सात जन्म पिछा लाग्नुपर्ने हुन्छ। भनेपछि अब के, अब यो जन्ममा कागजी रूपले नाता टुटाएर नाता टुट्छ त, सात जन्मसम्म टुट्दैन भनिएको छ, होइन हो, कानुनी दृष्टिले कागजी रूपले नाता टुटाएर टुट्छ, कानुनी दृष्टिले टुट्छ। अब तपाईँहरू एकअर्काको हुनुहुन्न, तर अब धर्मशास्त्रले त मान्दैन, धर्मशास्त्रले यो सिद्धान्तलाई मान्दैन। धर्मशास्त्रले त्यो स्त्री तपाईँकै पत्नी मान्दछ, अग्निदेवले ती पत्नीलाई तपाईँकै पत्नीका रूपमा लिन्छन्, भगवान् विष्णुले ती पत्नीलाई तपाईँकै पत्नीका रूपमा लिनुहुन्छ, वेद आदिले ती स्त्रीलाई तपाईँकै पत्नीका रूपमा लिनुहुन्छ। भनेपछि तपाईँ यहाँ समस्या खडा भयो, होइन, तपाईँले त्यागेर पनि उनी त्यागिन्नन् र उनले तपाईँलाई त्यागेर पनि त्याग्न सक्दिनन्। यो व्यवस्था हाम्रो धार्मिक व्यवस्था छ है। अब तपाईँहरूले यो गर्नुहोस् त्यो गर्नुहोस् म केही पनि भन्दिनँ, बस यो एउटा इन्फर्मेटिभ मात्रै हो, यो हाम्रो प्रोग्राम इन्फर्मेसनको लागि हो र तपाईँहरूलाई केवल एडुकेसनल जानकारी दिनको लागि हो, शास्त्रमा के छ भनेर बताउनको लागि हो। तपाईँहरूले आफ्नो जे इच्छा छ त्यही गर्नुहोला, हाम्रो कुनै पनि सल्लाह सुझाव केही पनि हुँदैन, तपाईँलाई जे उचित लाग्छ त्यही गर्नुहोला। फेरि भोलि तपाईँहरूले गएर भन्नुहोला, ए हामीलाई यो एन सिरिज भक्ति सागरको गुरुले भन्नुभयो कि पूर्वपतिसँग रिलेसन राख्दाखेरि पनि पाप लाग्दैन भनेर, त्यही भएर भनेर फेरि झमेलामा पर्नुहोला, फेरि म पनि फेरि समस्यामा परौँला। त्यो मेरो उद्देश्य त्यो होइन है। तपाईँहरू कानुनमा बचेर कार्य गर्नुहोस्, जे कार्य गर्नुहुन्छ कानुनी दृष्टिले बचेर गर्नुहोस्, तर धार्मिक दृष्टिले तपाईँलाई पाप लाग्दैन। किन भन्दाखेरि
ऊ तपाईको पति हो र तपाई उनको पत्नी हो, हैन? यस्ता धेरै घटनाहरू छन्, आजकल धेरै घटनाहरू घट्ने गर्दछन्। अब यस प्रसङ्गमा म यहाँहरूलाई शास्त्रको एउटा बडा रोचक कथा सुनाउन चाहन्छु। अब उदाहरण पनि त दिनु पर्यो, जब उदाहरण दिइसकेपछि अब यहाँहरू विश्वस्त हुनुहुन्छ। त देवगुरु बृहस्पति जो हुनुहुन्थ्यो, बृहस्पति पत्नीकी नाम थियो तारा। तारा एकचोटि चन्द्रदेवसम्म पहिला जानुभएछ, पहिला जानुभयो चन्द्रदेव। बडा सुन्दर, उहाँको सौन्दर्यद्वारा मोहित हुनुभयो। संसार बडा विचित्रको छ, हेर्नुहोस् है। देवगुरु बृहस्पतिको जीवनमा यो घटना घटेको थियो कि उहाँकी पत्नी तारा देवगुरु बृहस्पतिलाई पनि छोडेर, आफ्नो पतिलाई छोडेर उहाँ चन्द्रदेवसँग चाहिँ पहिला जानुभएको थियो, भाग्नुभएको थियो। हेर्नुहोस्, चन्द्रदेवले पनि अब तारा पनि बडा सुन्दरी थिइन्, अब चन्द्रदेव पनि मोहित भए, चन्द्रदेवसँग पनि तारा देवी मोहित हुनुभयो, दुवैजना भाग्नुभयो। हेर्नुहोस् है, अनि अब देवगुरु बृहस्पति बडा दुःखी हुनुभयो, बडा चिन्तित हुनुभयो। ओहो, आफ्नो पत्नी गुमाउनु पर्दाखेरि त हरेक पुरुषलाई पीडा हुन्छ नि। अनि देवगुरु बृहस्पतिले चन्द्रमालाई अनेक रिक्वेस्ट गरौँ, मेरो पत्नी फिर्ता दियो, मेरो पत्नी फिर्ता दियो भने, तर चन्द्रले मानेनन्। मैले ल्याएको, तिम्री पत्नी खुद मसँग आएको, म किन फिर्ता दिने, भन् लिएर जाऊ भनेर चाहिँ चन्द्रले यस प्रकार त्यहाँ अब दुईजना बिच विवाद हुन थाल्यो, अनि लडाइँ पनि भयो भनिएको छ। हेर्नुहोस् है, देव बृहस्पति देव आफ्नै पत्नीलाई फिर्ता ल्याउनको लागि त्यहाँ लडाइँ पनि भयो। पछि चन्द्रदेव डराएर शुक्राचार्यको आश्रयमा जानुभयो र गुरु शुक्राचार्यले उनलाई आश्वस्त पार्नुभयो, मसँग सुरक्षित रह, ढोक्कले बस भनेर शुक्रको आश्रयमा उहाँ पछि बस्नुभयो चन्द्रदेव। अब यतापट्टि बृहस्पतिले के गर्नुभयो भने, बृहस्पति ब्रह्माजीकोमा जानुभयो, ब्रह्माजीलाई गएर सबै आफ्नो दुःख यसो सुनाउनु भयो, यस्तो भयो, पत्नीले छोडेर गइन्, चन्द्रले लिएर गए, के गरौँ म, मलाई त एकदम गाह्रो छ, दुःख छ भनेर भनेपछि ब्रह्माजी त्यसपछि यो इस्यु मिलाउनको लागि, यो केस मिलाउनको लागि भनेर आउनुभयो। अनि उहाँले त्यसपछि चन्द्रदेवलाई पनि सम्झाइ बुझाइ गर्नुभयो, बाबु तिमीले यस्तो नगर, हेर अर्काकी पत्नीलाई यसरी ल्याउनुहुन्न, यो त आतताई हो, यस्तो किसिमको पापकर्म तिमी जस्तो देवताले गर्न मिल्छ, यस्तो गर्नु हुँदैन बाबु, देऊ बृहस्पतिकी पत्नी देऊ, यस्तो काम नगर भनेर चन्द्रलाई पनि सम्झाइ बुझाइ गर्नुभयो। ब्रह्माजी आएर सम्झाइ बुझाइ गरेपछि चन्द्रदेवले पनि मान्नुभयो। त्यसपछि तारा आफ्नो पतिसँग फर्किनको लागि भने तयार भइन्। अब तारा फर्किन् पनि, हेर्नुहोस् है, यो मैले तपाईँहरूलाई शास्त्रको प्रमाण दिएको, तारा फर्किन् पनि, तारादेवी फर्किएर, तर के भयो भन्दाखेरि तारादेवी द्विजुगी हुनुहुन्थ्यो त्यो समयमा। हेर्नुहोस् अब यो शास्त्रको कथा है, अब द्विजुगी हुनुहुन्थ्यो, अनि त्यसपछि आएर अब त्यो गर्व चाहिँ यता चन्द्रले मेरो गर्व भन्ने, यता बृहस्पतिले मेरो गर्व भन्ने, दुईजना बिच बाजाबाज हुन थाल्यो। यो मेरो गर्व हो भनेर भन्ने, चन्द्रदेवले होइन यो मेरो गर्व हो, मेरो सन्तान हो भनेर भन्ने। अब ब्रह्माजी फेरि फसादमा पर्नुभयो, ब्रह्माजीले तारालाई एकान्तमा लगेर सोध्नुभयो, हे नानी, हे छोरी, भन त यो गर्व कसको, म कसैलाई केही भन्दिनँ, तिमीलाई कसैले केही नराम्रो गर्दैन, जे भयो भयो, तिमीबाट गल्ती भयो गल्ती भयो, ल ठिकै छ, तिमी पश्चाताप गरेर फर्क्यौ, भन यो कसको गर्व हो भनेर भनेपछि ब्रह्माजीले सोधेपछि ब्रह्माजीलाई उनले ढाँटिनन्, यो गर्व चन्द्रकै हो भनेर भनिन्। त्यसपछि आएर चाहिँ अब के भयो, त्यो जुन ताराको जुन गर्व छ, गर्व बुधका रूपमा जन्मियो। हेर्नुहोस् है, जुन बुध ग्रह भनेर हामी भन्छौँ नि, हो बुध देवका रूपमा जन्मिए, अनि यस्तै किसिमको लफडा भएको थियो। पछि तारा आफ्नै पतिसँग, पूर्वपति होइन, जो बृहस्पति हुनुहुन्थ्यो, बृहस्पतिसँगै बसिन्। बृहस्पति पनि आफ्नै पत्नीलाई फिर्ता पाएर खुसी भए। त यस्तो किसिमको घटना छ, यसको मतलब हेर्नुहोस् है, पत्नी चन्द्रदेवले लगे, भोग गरे, चन्द्र गर्व पनि बोकिन्, तर पनि उनी पछि आफ्नै पतिसँग फर्किन्, बृहस्पतिसँग फर्किन्। हेर्नुहोस् है, र बृहस्पतिले स्वीकार पनि गर्नुभयो। यो घटना हाम्रो शास्त्रमा छ, भनेको पति पत्नीको सम्बन्ध टुट्दै टुट्दैन। पत्नी भले दसजना पुरुषसँग गए पनि, दसैँजना पुरुषको पेट बोके पनि, उनको लागि त्यही पति मूल पति हो। भोलि श्राद्ध गर्न पनि त्यही पति चाहिन्छ, त्यही पतिका छोराहरू चाहिन्छ। यो विषयमा त हामीले पहिला पनि चर्चा गऱ्यौँ। त शास्त्रमा यथेष्ट प्रमाणहरू छन्। जस्तै उदाहरणको लागि अहिल्या देवी, अहिल्या देवीको पनि त इन्द्रदेवसँग सम्बन्ध भएको हो नि, हो कि? तर अहिल्या देवीलाई गौतम ऋषिले आफ्नो पत्नीकै रूपमा स्वीकार गर्नुभयो, दण्ड दिनुभयो, हजारौँ वर्षसम्म कसैले नदेख्ने गरी रहनु पर्ने त्यो भयानक दण्ड दिनुभयो। तर दण्ड दिए पनि पत्नी त आफ्नै पत्नी मान्नु भयो नि, किनभने उहाँहरूलाई थाहा छ, शास्त्रको नियम थाहा छ, धर्मशास्त्रको नियम भनेको के हो, एकचोटि पत्नी स्वीकार गरिसकेपछि पतिपतिको सम्बन्ध टुट्दै टुट्दैन सात जन्मसम्म। अब हाम्रो शास्त्रमा अब यो सात जन्मसम्म नटुट्ने पति पत्नीको सम्बन्ध कसरी विच्छेद गर्न सकिन्छ त, सधैँका लागि कसरी अन्त गर्न सकिन्छ, त्यो पनि बताइएको छ उपाय। कागजबाट विच्छेद हुँदैन, ल मैले तँलाई त्यागेँ, तैँले मलाई त्याग भनेको घरमा त्यागिँदैन। हेर्नुहोस्, जसरी सम्बन्ध जोडिएको हुन्छ त्यसै गरी त्याग्नुपर्छ। भगवान् साक्षी राखेर सम्बन्ध जोडेको हुन्छ भने भगवान् साक्षी राखेर त्यसलाई तोड्नुपर्ने हुन्छ। त्यो तोड्ने व्यवस्था भनेको चाहिँ के हो भन्दाखेरि, वैराग मार्ग, विधिवत वैराग धारण गर्नु, घर परिवारबाट अब अलग्गिनु, वैराग धारण गर्नु। वैराग धारण गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि, गुरु समक्ष जानु, जसले वैराग धारण गर्नुभएका गुरु समक्ष गएर गुरुसँग डोर कोपिन धारण गर्नुपर्दछ। डोर कोपिन भनेको चाहिँ अब जुन चाहिँ
लङ्गौटी लगाउने हुन्छ नि, घुँडा घुँडासम्मको जुन लङ्गौटी लगाउने चलन छ हो त्यो लगाउनु पर्ने हुन्छ, कोपिन धारण गर्नुपर्ने हुन्छ। र अब पत्नीको जीवनभर अनुहार पनि हेर्नुहुन्न, फेरि त्यो धारण गरिसकेपछि अब भोग गर्न पाइँदैन, फेरि महानरकमा गइन्छ, फेरि वैराग धारण गरिसकेपछि। जस्तै हाम्रा षड गोस्वामी रूप सनातन आदिले वैराग धारण गर्नुभयो। हाम्रो गौडिया व्यवस्था के छ भन्दाखेरि, अब पत्नीसँगको सम्बन्ध तोड्न मन लाग्यो भनेदेखि 50-60 वर्षको उमेर अथवा कहिले छोरछोरी सबै जिम्मा लगाइदिएर आफ्नो सम्पत्ति सब जिम्मा लगाइदिएर पत्नीसँग सम्बन्ध विच्छेद गर्नको लागि भेष धारण गरे बाबाजी भन्ने, सजिलो भने बाबाजी, वृन्दावनमा तपाईँहरूले बाबाजीहरू देख्नुहुन्छ नि, हो बाबाजी बन्नु भनेको पत्नीसँगको सम्बन्ध तोड्ने, सधैँका लागि सम्बन्ध विच्छेद हो। पत्नीसँगको त्यो जुन 7 जन्मको सम्बन्ध तोड्ने भनेको यही मात्र हो उपाय, अरू केही पनि उपाय छैन। यसरी तोडियो भने चाहिँ सदाको लागि तोडियो, अब त्यो पत्नी 7 जन्मसम्म तपाईँको पछि आउँदैनन् आउँदैनन् जन्म हुँदै हुँदैन। किन भन्दाखेरि यो साधनाको मार्ग, भक्तिको मार्ग भनेको संसारमा नजन्मिने, राधाकृष्णको धाममा जाने होइन, अब फेरि संसारमा पति पत्नी भएर बस्ने इच्छा कसको हुन्छ र जो भक्ति मार्गमा लाग्नुभएको। त्यस कारणले गर्दा हाम्रो शास्त्रमा यो वेदमा यो व्यवस्था गरिएको छ कि यदि पति पत्नीको सम्बन्ध सधैँको लागि तोड्न चाहन्छ भने वैराग धारण गर, वैराग धारण गरिसकेपछि अर्को विवाह गर्न पाइँदैन, फेरि वैराग धारण गरेपछि त्यो आफ्नो पत्नीसँग पनि भेट्न पाइँदैन, अनुहार हेर्न पनि पाइँदैन, यो हाम्रो शास्त्रमा बताइएको छ। हरिदास ठाकुरले वैराग धारण गरेर स्त्रीसँग सम्भाषण गर्दाखेरि चैतन्य महाप्रभुले के गर्नुभयो, पुरा त्यागिदिनु भयो, आत्महत्या गर्नु पऱ्यो होइन। यदि वैराग धारण गरेर पनि यदि कसैले स्त्रीसँग गर्दछ भनेदेखि, पत्नीसँग भोग गर्दछ भनेदेखि, ऊ त्रिवेणीमा हाम फालेर चाहिँ उसले आफ्नो प्राण विसर्जन गर्नुपर्छ, यही मात्रै हो प्रयाश्चित, अरू केही छैन भनेर शास्त्रमा बताइएको छ। त्यस कारणले गर्दा पत्नीसँगको सम्बन्ध औपचारिक टुटाउने भनेको एक मात्रै बाटो भनेको वैराग मार्ग हो, बाबाजी मार्ग, बाबाजी बन्नु। आफ्नो यदि आफूलाई लाग्छ कि अब म पत्नी बिना बाँच्न सक्छु भन्ने लाग्छ भनेदेखि अब बाबाजी मार्ग लिनु, बाबाजी भेष लिनु र डोरकोपिन धारण गर्नु, गुरुले मन्त्र, डोरकोपिन भने मन्त्रद्वारा, त्यसमा अभिमन्त्रित हुन्छ, मन्त्र उच्चारणद्वारा विधिपूर्वक डोरकोपिन धारण गर्नुपर्दछ। जसरी विधिपूर्वक विवाह गरियो, विधिपूर्वक बाबाजी बन्नुपर्छ, अनि मात्रै पति पत्नीको सम्बन्ध टुट्दछ, न त टुट्दैन, 7 जन्मसम्म आइरहन्छन्। यो हाम्रो शास्त्रीय व्यवस्था हो है। त प्रिय मानव, आजको यो प्रसङ्ग यहाँले बुझिहाल्नुभयो, त्यस कारणले गर्दाखेरि यहाँले आफ्नो बुद्धि लगाउनुहोस्, विवेक लगाउनुहोस्, समाज देशकाल परिस्थिति राम्रोसँग विचार गरेर कार्य गर्नुहोस्। तर साधारणतया मैले उदाहरण दिएर पनि बताइसकेँ, बृहस्पति र चन्द्रदेवको, उनी चन्द्रदेवसँग विवाह नै गरेकी थिइन् अलि होइन, तर पनि पछि बृहस्पतिसँगै उनी आएर बस्नु पर्यो। यो हाम्रो शास्त्रीय व्यवस्था छ है। छोरा पनि जन्माइसकेकी थिइन् तर पनि आफ्नो पूर्वपति नै उनको मूल पति हो, वास्तविक पति हो, उनीसँग रिलेसन राख्दा पाप लाग्दैन, शारीरिक सम्बन्ध राख्दा पाप लाग्दैन। बरु त्यो पहिला जसले तपाईँको पत्नीलाई लिएर गएको हुन्छ, बिहे गरेको होला, उसलाई चाहिँ पाप लाग्न सक्छ। किन भन्दा उसको पत्नी त होइन, उसले अर्काको पत्नी लिएर गएको होइन, बाबा एकचोटि विवाह गरिसकेपछि गोत्र परिवर्तन हुँदैन, गोत्र त्यही पहिलो पतिकै गोत्र भइरहन्छ, थर पनि त्यही भइरहन्छ, सर्वथोक त्यही भइरहन्छ भनेर हाम्रो शास्त्रमा बताइएको छ है। अब यो शास्त्रको कुरो, यसलाई खण्डन गर्ने, यसलाई मण्डन गर्ने कोही विद्वानहरू आउनुहुन्छ भने कृपया खण्डन गर्नुहोला, मण्डन गर्नुहोला। तर मैले कुनै पनि शास्त्रमा यो व्यवस्था गरिएको पाइनँ कि यो स्थितिमा स्त्रीले अर्को विवाह गर्न पाउँछिन्, काहीँ कतै मैले भेटिनँ। ल यो सायद मेरो अल्पज्ञता होला, मेरो अज्ञानता होला होइन, मेरो अज्ञानताको लागि म माफी चाहन्छु। तर कोही यस्तो विद्वान आउनुहुन्छ भने आउनु होला जसले नारीको लागि यो स्थितिमा अर्को विवाह गर्न पाइन्छ, जसले पहिलो पति हुँदाहुँदै भनेर अर्को विवाह गर्न पाउने त्यस्तो व्यवस्था छ भने कृपया मलाई जानकारी गराइदिनु होला है। ल, जय जय श्री राधे नितायगौर सीतानाथ प्रेमानन्दे।